नमस्कार, नेपाल पार्टी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकबिन, नेपाल पार्टीमा आज पनि हामी एउटा विशेष भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शकबिन, यतिखेर हामी पूर्वी चितवनको सौरा चोकमा छौँ। सौरा चोकको एउटा बिल्कुलै नयाँ मार्केट सहारा मार्केटमा छौँ र यो मार्केट भर्खर मात्र सुरुवात भइराखेको छ र अब यो मार्केटलाई अलिकति विशेष मार्केट, एउटा चाहिँ राम्रो मार्केट भनेर हेरिएको छ। विशेष त पूर्वी चितवनकै मुटु टाढी सौरा चोकमा यो खुलेको मार्केटको आफ्नै विशेषता छ। अब यो भित्र स्वदेश तथा विदेशी सामानहरू, विभिन्न ब्रान्डका सामानहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ र यो मार्केट कस्तो छ यसको बारेमा आज हामी तपाईँलाई चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्न लागिराखेका छौँ र तपाईँले यो मार्केटमा सपिङ गर्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ र यो मार्केटको बारेमा तपाईँले धेरैभन्दा धेरै जानकारी पनि लिन सक्नुहुन्छ। तपाईँ प्रत्यक्ष आएर प्रत्यक्ष अवलोकन गरेर यो मार्केटको बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ र आज यो मार्केटमा एउटा चाहिँ ग्राहक महानुभावहरूलाई चाहिँ वेलकम गर्ने हेतुले एउटा सानो सांस्कृतिक कार्यक्रम गरिएको छ। त्यसो त यो कोभिड-19 को कारणबाट चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्न दिएको छैन प्रशासनले, तर पनि यो कार्यक्रमलाई ठुलो सांस्कृतिक कार्यक्रमको रूपमा चाहिँ हामीले नहेरौँ। सानो भिडभाड नगरिकन सानो एउटा चाहिँ कार्यक्रमको आयोजना गरिएको छ। ग्राहक तान्नको लागि एउटा सानो कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रमको किन आयोजना गरियो, यो मार्केटको विशेषता के हो, अन्य मार्केटभन्दा यो मार्केट केमा फरक छ र के पाइन्छ, यी यावत विषयमा आज हामी कुराकानी गर्न लागिराखेका छौँ। सानो मार्केट भए पनि चिटिक्कको मार्केट बनेको छ। हेर्दा लाग्छ तपाईँ युरोप जानुभएको छ भने, तपाईँ विदेश जानुभएको छ भने विदेशमा सानो मार्केटहरू हुन्छ, चिटिक्क परेका सफा सुग्घर विभिन्न सेवा सुविधा भएका मार्केट जस्तै यो मार्केट पनि त्यस्तै देखिएको छ। दर्शकबिन, हामी तपाईँलाई भित्र देखाउनेछौँ, पसलहरू पनि देखाउनेछौँ र प्रोपाइटरसँग पनि कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला। ग्लासेसको लागि आर्टिकललाई सम्झिन सक्नुहुनेछ। त्यस्तै गरी कम्प्युटर एन्ड मोबाइल्स हाउस रहेको छ। तपाईँले जसुकै ब्रान्डका कम्प्युटर मोबाइलहरू मर्मत खरिद गर्नु परेमा तपाईँले उहाँलाई सम्झिन सक्नुहुनेछ। त्यस्तै गरी ल्याबिस एन्ड ब्रान्ड गार्मेन्ट सम्बन्धी सम्पूर्ण सामानहरू ल्याबिस एन्ड ब्रान्डमा उपलब्ध छन्, तपाईँ उहाँलाई पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै गरी आशा फेसन वेयर लेडिजका सम्पूर्ण आइटमहरू तपाईँले आशा फेसन वेयरमा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी मोटुपतलु बेबी सप भन्दा पनि तपाईँले थाहा पाइसक्नुभयो, केवल हामी बच्चाका आइटमहरूको लागि चाहिँ तपाईँले मोटुपतलु बेबी सपलाई सम्झिन सक्नुहुनेछ। त्यस्तै गरी कर्मा फेसन तपाईँले सम्पूर्ण जेन्ट्सका आइटमहरू कर्मा फेसन वेयरमा चाहिँ सम्झिन सक्नुहुनेछ, कर्मा फेसनलाई सम्झिन सक्नुहुनेछ। त्यस्तै गरी अहिले विवाहको मौसम लागिरहेको छ, तपाईँ विवाह गर्दै हुनुहुन्छ, विवाह पार्टीमा जाँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ गाजर बुटिकलाई सम्झिन सक्नुहुनेछ। मेरो अगाडि रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै राम्रो लेहङ्गा साडीहरूको कलेक्सन मैले यहाँबाट देखिराखेको छु। त्यस्तै गरी नूर बुटिक रहेको छ, तपाईँले नूर बुटिकलाई पनि सम्झिन सक्नुहुनेछ। त्यहाँ पनि एकदमै राम्रो ब्रान्डका लेहङ्गा साडीहरू, कुर्ता सुरुवालहरू तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी फेसन प्याराडाइज सम्पूर्ण लेडिज आइटमको लागि तपाईँले फेसन प्याराडाइजलाई सम्झिन सक्नुहुनेछ। त्यस्तै गरी इमानुअल सपमा लेडिजको लागि, लेडिज तथा जेन्ट्सको सुजको लागि तपाईँले इमानुअल सपलाई सम्झिन सक्नुहुनेछ। त्यस्तै गरी टाइटर्स मेन्स वेयर जेन्ट्स सम्पूर्ण सामग्रीहरू तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ। द स्टाइलिस फेसन हब तपाईँले जेन्ट्सका सम्पूर्ण सामग्रीहरू द स्टाइलिस फेसन हबमा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी ललिता फेसन वेयर
छ भने ललिता स्टोर्समा आउनुहोस्। पनि यतिखेर म कर्मा फेसन कलेक्सनमा आइपुगेको छु। तपाईँले देखिरहनु भएको छ कर्मा फेसन कलेक्सन। यतिखेर चाहिँ प्रोपाइटर दाइसँग म केही कुराकानी गर्न लागिरहेको छु। दाइले स्वागत छ। हजुर धन्यवाद हजुर। जस्तो यो सारा मार्केटमा यो स्पेसल जेन्ट्सको लागि चाहिँ कर्मा फेसन कलेक्सन खुलिसकेको छ होइन। खासमा कस्तो किसिमको जेन्ट्स त भनिहाल्नु भयो होइन, जेन्ट्समा पनि कस्तो किसिमको सामानहरू पाइन्छ र युवा पुस्ता चाहिँ कर्मा कलेक्सनमा किन आउने? अब हाम्रो यस कर्मा फेसन कलेक्सनमा चाहिँ हाम्रो अब मेन त जेन्ट्स वेयर नै हो होइन। हाम्रो अब सिजनेबल र फेसनेबलहरू सामानहरू कपडाका आइटमहरू मैले राखिदिएको छु। अब यहाँ आएपछि हाम्रो कस्टमरहरूले चाहिँ फिर्ता हुनु पर्दैन। हजुर उहाँहरूले खोज्नुभएको हरेक आइटमहरू चाहिँ जेन्ट्सहरूलाई मैले चाहिँ दिन सक्छु होइन। जस्तो कतिपय मार्केटहरूमा चाहिँ होइन रेटहरू चाहिँ अलिकति धेरै नै डिफ्रेन्ट परिराखेको छ होइन। अब कर्मा मार्केटमा चाहिँ कर्मा फेसन कलेक्सनमा सारा मार्केटभित्र रहेको कर्मा फेसन कलेक्सनमा चाहिँ रेटको हिसाबले कतिको सन्तुष्टि हुन्छन् ग्राहकहरू जो सेवा लिन आउँछन्, जो यहाँ सामान किन्न आउँछन्, उहाँहरूलाई चाहिँ कतिको सन्तुष्टि बनाउने गर्नुभएको छ तपाईँले? सन्तुष्टि हुनुहुन्छ। मैले अब जुन अब रेटको कुरा छ त्यसमा चाहिँ मैले अब हाम्रो नेपालको अब अहिले नेपालको भन्दा नि विश्वमै अब चाहिँ नि यो कोभिड-19 को चाहिँ नि सङ्क्रमणको कारण मान्छेहरूले अब काम गर्न पाउनु भएको छैन, आफ्नो चाहिँ नि अब जागिरहरूमा जान राम्रोसँग पाउनु भएको छैन होइन। त्यसको लागि उहाँहरूसँग अब अवश्य नै आर्थिक स्थिति कमजोर छ। मैले उहाँहरूको लागि एकदम त्यो सुपथ मूल्यमा भन्दा नि एकदम सस्तो नै छु भन्दा नै फरक। दसैँमा त हामीले ओपनिङ गर्न पाएनौँ, तिहारको मार्केट चाहिँ तपाईँले खाइसक्नु भएको छ होइन। तिहारमा चाहिँ ग्राहकहरूलाई कति % डिस्काउन्ट दिनुभयो? अब नयाँ वर्ष पनि आउनु लागेको छ, भ्यालेन्टाइन डे आउँछ होइन, इङ्ग्लिस कप नयाँ वर्षहरू आउँछ, नेपाली नयाँ वर्ष आउँछ। त्यो बेलाको प्लानिङ के छ कर्मा कलेक्सनको? युवा पुस्तालाई आफ्नो ग्राहकलाई चाहिँ कसरी के सेवा सुविधा दिने प्लानिङ गर्नुभएको छ अब कुन इभेन्टहरूमा चाहिँ तपाईँले? अब मेन कुरो मेरो के भन्दाखेरि अब मेरो अब मेन चाहिँ नि सोचाइ र अब चाहिँ मेरो सर्भिस भनेकै कस्टमरहरूले खोजेको सामानहरू मैले उहाँहरूलाई दिन सक्नु हो होइन। उहाँलाई सन्तुष्टि नै अब मैले दिन सक्ने दिन खोज्ने मेरो अब लक्ष्य हो भनौँ न। उहाँले खोजेको सामानहरू म दिन सक्छु भने चाहिँ मसँग क्षमता छ मेरो भनौँ न होइन। त्यही हो, सन्तुष्टि दिने नै अब मेरो लक्ष्य हो। कस्टमरहरूलाई अब आएको खोजेको सामान उहाँले खोज्नुभएको सामानहरू मैले दिन सक्नु र उहाँ सन्तुष्टि गराउने मेरो चाहना हो। जस्तो के छ यसो सरसो देखाइदिनु न हाम्रो दर्शक महानुभावहरूलाई क्यामेरामा के पाइन्छ? जेन्ट्सहरू के पाइन्छ सरसो देखाइदिनु न। जिन्स आइटमहरू छन् होइन। जस्तो अब अहिले जाडोमा भएका अब स्वेटरहरू, माथिका अब जम्परहरू होइन, हुडिज, स्वेटहरू, अब ज्याकेटहरू होइन, उलन सर्टहरू। अब त्यही हो, अहिले विन्टरका आइटमहरू छन् मसँग। विन्टरमा अब हजुरहरूले कुनै सामान आवश्यक परेको खण्डमा आउन सक्नुहुन्छ कर्मा फेसन कलेक्सनमा। यो सौरा चोकमा छ, सजिलसँग हजुरहरूले उपलब्ध गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू। दर्शकबिन यतिखेर म कर्मा कलेक्सनमा थिएँ। अब म सुहाना फेसन कलेक्सनमा जान लागिराखेको छु। यहाँ के पाइन्छ यसो यहाँ पनि म केही कुराकानी गरिराखेको छु। यतिखेर चाहिँ हामी सहारा मार्केटमा छौँ। यतिखेर म सुहाना फेसन कलेक्सनमा छु। लेडिजका स्वदेश तथा विदेशका जति पनि ब्रान्डेड तपाईँलाई सामान चाहिएको छ भने तपाईँ सुहाना लेडिज फेसन कलेक्सनमा आउन सक्नुहुन्छ। सहारा मार्केटमा रहेको छ। अब यहाँ के पाइन्छ थोरै म एकचोटि कुराकानी गर्न लागिराखेको छु। यहाँको प्रोभाइडर को हुनुहुन्छ? हजुर हुनुहुन्छ होइन? एकछिन बोलिदिनु है। जस्तो यो सहारा मार्केटमा रहेको छ होइन, लेडिजको जस्तो देश तथा विदेशमा रहेका होइन ब्रान्डेड आइटमहरू पाइन्छ भनेर चाहिँ बजारमा हल्ला आएको छ होइन। खासमा कस्तो किसिमको सामानहरू पाइन्छ र जति पनि सेवा लिइरहनु भएको छ ग्राहकहरूले चाहिँ अहिलेसम्म होइन ओपनिङ भएदेखि अहिलेसम्म चाहिँ कस्तो भनिरहनु भएको छ, कतिको सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ, त्यो अलिकति बताइदिनुहोस् न। हाम्रो अहिलेसम्म त राम्रै छ है। मार्केट नयाँ पनि छ। सबैलाई माया गरिदिनु होला, सहारा सुपर मार्केटमा आइदिनु होला भन्न आग्रह गर्छु।
अरू तपाईँहरूले खोजेको सबै सामग्रीहरू हामीसँग छ र अझै पनि भेराइटीहरू बढाउने कोसिसमा छौँ हामी होइन। त्यसैले यो मार्केटलाई चाहिँ माया गरेर एकचोटि हेर्नको लागि भए पनि आइदिनु होला, यति नै यो मार्केटभित्र सुहाना लेडिज कलेक्सन होइन ले चिनिनु भएको छ होइन। यो पसलमा चाहिँ विशेष त पछिल्लो समयमा चाहिँ अब ओपनिङ भएदेखि कतिको चाहिँ सेवा लिनको लागि कति ग्राहक महानुभावहरू आइरहनु भएको छ, कतिको सन्तुष्टि दिइरहनु भएको छ त्यो पनि बताइदिनुहोस्। आइरहनु भएको छ यहाँ। मेरो पहिला पनि यहाँ हङकङ बजारमा थियो होइन, पुरानै भएको भएर पनि कस्टमरहरू आइरहनु भएको छ, मन पराउनु पनि हुन्छ होइन। र फेरि मैले भेराइटीहरू अझै बढाउँदै पनि गइरहेको छु। उहाँहरूले खोजेको सबै कुराहरू अझै थप्न खोजिरहेको छु होइन, कोसिसमा छु। जस्तो यो ठाउँ अनुसारको चाहिँ यो लेडिजको पनि ठाउँ अनुसारको चाहिँ बिजनेस व्यापारहरू हुन्छ कपडाहरू होइन। यहाँ चाहिँ विशेष त कस्तो किसिमको चाहिँ अब कपडाहरू जान्छ होइन। यहाँ चाहिँ मान्छेहरूले अलिक ब्रान्डेडै खोज्नुहुन्छ, राम्रो खोज्नुहुन्छ। जे अब अहिले सबै युनिक छ नि त, त्यही भएर पनि राम्रै खालको लाग्छ। जस्तो सरस्वती अब यहाँ धेरै समय नगरौँ किनकि ग्राहकहरू फर्किनुहुन्छ धेरै उस गर्दा पनि होइन। तपाईँ एकजना हुनुहुन्छ होइन, ठिक छ स्टाफ पनि हुनुहुन्छ। जस तपाईँ एकचोटि सुहाना फेसन कलेक्सनमा आउन सक्नुहुन्छ। दर्शक महानुभावहरू जति पनि यो भिडियो हेरिरहनु भएको छ सारा मार्केटभित्र पस्नु होला र लेडिजको लागि चाहिँ यहाँ चाहिँ पस्न सक्नुहुन्छ। के पाइन्छ सरस्वती एकचोटि हातले देखाइदिनु न, हामी क्यामेराबाट यसलाई सो गरिराखेका छौँ। यता हेर्नु न यहाँ के पाइन्छ यसलाई के भन्छ? यहाँ चाहिँ टी सर्टहरू, कार्डिगन टी सर्टहरू, कोटहरू होइन, स्वेटरहरू, लेदर ज्याकेटहरू सबै पाउनुहुन्छ, सबै भेराइटी पाउनुहुन्छ यहाँ होइन। यहाँ आइदिनु होला। अनि हाम्रो फेरि एकदम डिस्काउन्ट पनि हामीले अहिले यो मार्केट पनि नयाँ भएको भएर यतिखेर म सुहाना फेसन कलेक्सनमा पुगिसकेको छु। यतिखेर चाहिँ मोटु पातलो पसलमा छु। यहाँ चाहिँ के पाइन्छ म यहाँ सोध्छु। जस्तो यो मोटु पातलो पसलको नाम होइन, के पाइन्छ यसमा? यहाँ बच्चाहरूको लागि सानोदेखि 0 ग्रुपको बच्चादेखि लागि 12-13 वर्षको बच्चाको लागि सबै कपडाहरू पाइन्छ। जस्तै जिन्स व्यापार कतिको छ, के छ? राम्रो छ। के भन्न चाहनुहुन्छ जस्तो ग्राहक महानुभावहरूलाई होइन, अब के भन्न चाहनुहुन्छ सारा मार्केटभित्र एउटा चाहिँ बच्चाको लागि होइन यस्तो पसल खोलेको छ, मोटु पातलो पसल खोलेको छ, के भन्न चाहनुहुन्छ? सारा मार्केटमा यो एउटा नयाँ मार्केट हो होइन। यसमा चाहिँ ब्रान्डेडको सामानहरू छ। सबैजना आउनुहोस् होइन। हामीले सक्दो सुपथ मूल्यमा राम्रो राम्रो ब्रान्डको क्वालिटीको सामानहरू उपलब्ध गराउँछौँ भन्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू दर्शकबिन। यो चाहिँ एउटा बेबी कलेक्सनमा चाहिँ हामी छौँ। अब यतिखेर चाहिँ हामी यतापट्टि जान लागेको छौँ। तपाईँले यहाँ चाहिँ धेरै पसलहरू देख्नु भएको छ। धागोको पसल देख्नु भएको छ, सरस्वती धागो संसार, आरके टाटु स्टुडियो देखिरहनु भएको छ। अनि यहाँ पनि एउटा पसल रहेको छ होइन। यो लेडिज र जेन्ट्सकै होला जहाँसम्म लाग्छ। अरू बेला 2500, आज रु 1500 स्पेसल अफर भनिएको छ होइन। टाटु हाउस पनि देखिरहनु भएको छ। र टाटु तपाईँले खोप्न चाहनुहुन्छ भने तपाईँ चाहिँ यहाँ आउन सक्नुहुन्छ। सारा मार्केटभित्र चाहिँ एउटा टाटु पसल रहेको छ। हामीले देखिराखेको छौँ सरस्वती। यतिखेर चाहिँ सगुन कस्मेटिक संसार। यहाँ तपाईँलाई चाहिँ कस्मेटिकका सामानहरू चाहिएको छ भने तपाईँ सगुन कस्मेटिक संसारमा आउन सक्नुहुन्छ। तल हेरिरहनु भएको छ पसलभित्र एकदम राम्रो राम्रो सामानहरू रहेको छ। कस्मेटिक आइटमहरू अलिकति सामानहरू यतापट्टि जस्तो स्नेहा ब्युटी पार्लर, स्नेहा ब्युटी पार्लर राम्रै हुनको लागि स्नेहा ब्युटी पार्लरमा पनि तपाईँ जान सक्नुहुन्छ। यो सारा मार्केटभित्र रहेको छ। एसआर स्टुडियो रहेको छ। एसआर स्टुडियोमा चाहिँ विभिन्न किसिमका भिडियोको लागि तपाईँले सम्झाउनु पर्नुहुन्छ। त्यो ब्युटी के हो मिरर यो चाहिँ एउटा चाहिँ ब्युटी हुनको लागि तपाईँले चाहिँ सम्झिनु होला। प्रोभाइडर हुन्छ, म कुराकानी गर्न लाग्छु। जस्तो तपाईँको शुभ नाम? हजुर शान्ता शर्मा खनाल। शान्ति शर्मा खनाल होइन, शान्ता। जस्तो यो पसलको बारेमा अलिकति थोरै जानकारी गराइदिनुहोस् न। यो पसल चाहिँ अब हजुरको कम्प्लिट मेकअपको सामानहरू पाउने पसल हो है। यहाँ चाहिँ तपाईँले ओरिजिनल सामानहरू पाउन सक्नुहुन्छ। जस्तै लोटसको प्रोफेसनलको जुनसुकै ब्रान्ड पनि त्यसमाथि। अनि तपाईँले अरू बाहिर भन्दा पनि अलिकति होलसेल मूल्यमा मिलाएर उच्च गुणस्तरको सामानहरू पाउन सक्नुहुन्छ भन्न चाहन्छु। ग्राहकहरू कतिको आइरहनु भएको छ, कस्तो किसिमको प्रतिक्रिया दिनु भएको छ यो मार्केटलाई? यो मार्केट चाहिँ आफैमा अब तपाईँको अरू मार्केटको तुलनामा होइन अरूभन्दा बेस्ट नै छ। अब जस्तो यहाँको हेर्नु न, हरेक पसलहरूको डेकोरेसनहरूदेखि लिएर सामानको गुणस्तरहरूदेखि लिएर राम्रो भएको हुनाले कस्टमरको फिडब्याक चाहिँ राम्रै नै आइरहेछ। त्यही माथि कस्टमरको फ्लो पनि राम्रो नै छ भन्नुपर्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हजुर धन्यवाद। यतिखेर चाहिँ हामी घुमिराखेका छौँ। चस्मा पसल रहेको छ। जस्तो दाइसँग म थोरै कुराकानी गर्न चाहन्छु। यो पसलको नाम अलिकति बताइदिनुहोस् न।
हजुर नमस्कार। सर्वप्रथम त यहाँहरू आइदिनु भयो त्यो नै ठुलो कुरा हुन्छ। अनि हाम्रो पसलको नाम चाहिँ हामीले बिआर अप्टिकल्स भनेर राखेका छौँ। हजुर हामीले चस्मा सम्बन्धी र सनग्लासहरू सम्बन्धी सम्पूर्ण काम गर्ने भनेर चाहिँ यो स्थापना गरिएको छ र यो अत्यन्तै रमाइलो हाम्रो सहारा मार्केटमा अवस्थित भएको हुनाले सम्पूर्ण यहाँ हेर्ने सम्पूर्ण ग्राहक महानुभावलाई एकपटक अवश्य आइदिनु हुनेछ भन्ने आशाका साथ राम्रो सर्भिस दिनेछौँ हामी भनेर भन्न चाहन्छु। अब म यो पसलमा थिएँ यो पसलको नाम के भन्नुभयो? ललिता फेन्सी ए स्टोर। ललिता फेन्सी स्टोर्स। जस्तो यहाँ के पाइन्छ? हामी कहाँ लेडिजका विभिन्न किसिमका अहिलेका जाडोको जो छ ट्राउजरहरू, ट्र्याकहरू, त्यसपछि स्वेटर, ज्याकेट, हुडी सबै किसिमका लेडिजका आइटमहरू चाहिँ फेसनेबल कपडाहरू हामी कहाँ अहिले उपलब्ध छ। यो सारा मार्केट चौराचोकमा रहेको सारा मार्केटभित्र के अरे ललिता लेडिज फेसन होइन? ललिता फेन्सी स्टोर। ललिता फेन्सी स्टोर्स होइन? जस्तो ठ्याक्कै ग्राहक महानुभावहरूलाई यहाँसम्म बोलाउनको लागि तपाईँले के भन्नुहुन्छ होइन? र उहाँको सुविधाको लागि तपाईँले के प्लानिङहरू गरिरहनु भएको छ होइन? कसरी चाहिँ बोलाउन चाहनुहुन्छ? हामीले चाहिँ अहिले बाहिर बजारमा जसरी चलेको मूल्य रेटभन्दा हामीले यो भर्खर खुलेको नयाँ मार्केटको हिसाबले अन्तभन्दा अलिकति सस्तो सुलभ रेटमा र राम्रा सामानहरू नै उहाँहरूलाई दिने ग्राहक महानुभावको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो भन्ने हिसाबले चाहिँ त्यसरी गरिराखेका छौँ। र जति पनि ग्राहकहरू हुनुहुन्छ आउनुहोस् हामी कहाँ एकचोटि आउनुहोस्, त्यसपछि फेरि पनि आउने वातावरण हामी बनाउँछौँ। तपाईँहरूलाई आइसकेपछि खाली हात फर्किनु पर्दैन, मूल्य मिलाएरै गरिन्छ भन्ने कुराहरू हो। राम्रो छ सामानहरू। थ्याङ्क यू। जस्तो दर्शकबिन तपाईँले हेर्नु भएको छ लेडिजको लागि तपाईँले चाहिँ ललिता फेन्सी स्टोर्समा तपाईँ आउन सक्नुहुन्छ। लेडिजको लागि हुड, ज्याकेटदेखि लिएर यी सबै सामानहरू छ। यी प्यान्टदेखि लिएर विभिन्न ब्रान्डका प्यान्ट, स्वदेशी तथा विदेशी ब्रान्डका प्यान्टहरू छन्। तपाईँले स्वेटरहरू चाहिएको छ भने स्वेटरहरू पनि लिन सक्नुहुन्छ। तपाईँ एकचोटि सारा मार्केटभित्र आउनु भएको छ भने ललिता फेन्सी स्टोर्समा पस्न नभुल्नुहोला। दर्शकबिन यतिखेर चाहिँ मैले दिएको छु हाम्रो इलेक्ट्रोनिक सप्लायर्स। तपाईँ चाहिँ इलेक्ट्रोनिक सामानहरू चाहिएको छ भने तपाईँ चाहिँ हाम्रो इलेक्ट्रोनिक सप्लायर्समा तपाईँ भिजिट गर्न सक्नुहुन्छ। हामीसँग समय अलिकति कम भएको कारणबाट हामी भित्र छिरेनौँ। तपाईँ आइसकेपछि त्यो भित्र छिरेर तपाईँलाई अवलोकन गर्न सक्नुहुन्छ। त्यसै गरी हामी जान्छौँ मास्टर बेकरी क्याफे। तपाईँ मास्टर बेकरी क्याफेमा आएर चाहिँ कफी चाहन यतिखेर चाहिँ तपाईँले चाहिँ द स्टाइलिस फेसन हब सो यहाँ चाहिँ के पाइने खास? यहाँ चाहिँ हामी कहाँ चाहिँ जेन्ट्सका जति पनि अहिले चलेको कपडाहरू, हुडी, टी सर्ट, ज्याकेट, ट्राउजर, टी सर्ट, यो जति पनि छ प्यान्टहरू अहिले फेसनेबल कपडाहरू हामी कहाँ उपलब्ध छ। जस्तै अब जिन्सका ज्याकेटहरू भयो, लेदरका ज्याकेटहरू भयो होइन? अब हामीसँग भएका अहिलेको फेसनेबल ट्र्याकहरू तपाईँले दिनुभएको छ। जेन्ट्सको लागि चाहिँ एउटा यो ट्र्याक भन्छ होइन, स्पेसल ट्र्याक, यो लाएर तपाईँ चाहिँ कम्फोर्टेबल तरिकाले त हिँड्न सक्नुहुन्छ। यसको लागि चाहिँ एकदम विशेष छुटको सायद विशेष मूल्यमा चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। एकदम आउनु होला। एकदम हामीले यतिखेर चाहिँ सारा मार्केटमा घुमिराखेका छौँ। R&B यो इन्टरप्राइजेसमा हामी छौँ। तपाईँले चाहिँ एकदम राम्रो हुनको लागि R&B इन्टरप्राइजेसमा तपाईँ आउन सक्नुहुन्छ। यतिखेर चाहिँ अर्को पसलमा पनि छु म। विभिन्न किसिमका पसलहरू देख्नु भएको छ। सुज सेन्टर तपाईँले चाहिँ यहाँ एउटा सुज पसल रहेको छ। एकचोटि हामी एउटा पसलमा छिर्न लागिराखेका छौँ। यो ठ्याक्कै पसलको नाम के हो? मेरो काइट्स हो, काइट्स मेन्स हो। हजुर, सारा सुपर मार्केटभित्र एउटा टाइप्स जो चाहिँ विशेष त जेन्ट्सहरूको लागि बनेको छ। जेन्ट्सहरूको लागि तपाईँहरूले खोल्नुभयो होइन? जेन्ट्सहरूको लागि के पाइन्छ? अब कतिको सेवा सुविधा दिनुभएको छ? किन आउने यो पसल भनेर किन आउने त नि? तपाईँले मेरोमा चाहिँ एउटा ब्रान्ड विभिन्न ब्रान्डका सामानहरू पाउनुहुन्छ होइन? एकदम ब्रान्डको सामानहरू सुपथ मूल्यमा पाउनुहुन्छ। अन्त भन्दा तपाईँलाई एउटा के हुन्छ नि क्वालिटी एकदम क्वालिटी चाहिँ पाउनुहुन्छ। क्वालिटीमा चाहिँ अनि अन्तभन्दा प्राइसलेस छ।
तपाईँलाई यसमा 30% डिस्काउन्ट पनि छ होइन। आउँदाखेरि तपाईँहरूले एकदम खुसी भएर नै तपाईँहरू जानुहुन्छ, यसमा एकदम राजी हुनुहुन्छ। त्यसको लागि तपाईँ आउँदाखेरि तपाईँलाई नै धेरै फाइदा हुन्छ भन्ने कुरो। के पाइन्छ जेन्ट्सको पनि के पाइन्छ सरस्वती देखाइदिनु न। हामी कहाँ स्वेटरहरूदेखि लिएर हुडीहरू होइन, लेदरको ज्याकेटहरू भयो, हाम्रो के अरे ट्र्याक सेटहरूमा पाइन्छ होइन। त्यसपछि यता हामी कहाँ चाहिँ तपाईँको स्वेटहरू छ, अनि सर्टहरू एकदम ब्रान्डेड खालका सर्टहरू, स्वेटहरू एकदम ब्रान्डका सर्टहरू, स्वेटहरू, ज्याकेटहरू, हुडिजहरू एकदम हजुरले ब्रान्डेड विभिन्न ब्रान्डका हुडिजहरू पाइन्छ यहाँ हजुर। अनि जेन्ट्सको मेन स्पेसल प्यान्टहरू होइन, एकदम राम्रो राम्रो प्यान्टहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भनेपछि जेन्ट्सका विभिन्न किसिमका सामानहरू चाहियो भने, फेन्सी लेभलका सामानहरू चाहियो भने सिधै आउँदा हुन्छ होइन। हस्, थ्याङ्क यू सो मच। यतिखेर चाहिँ म यो पसलमा गएको थिएँ, किड्स पसलमा गएको थिएँ। यतिखेर हामी चाहिँ राम्रो बन्नको लागि सबैलाई मन हुन्छ, कसैलाई मन हुँदैन राम्रो बन्नको लागि। राम्रो बन्नको लागि तपाईँ चाहिँ चाहनुहुन्छ भने सारा सुपर मार्केटभित्र एउटा पसल छ, एकदम डेकोरेसनले पनि भरिएको एकदम सुन्दर पसल छ। तपाईँ यहाँ आउन सक्नुहुन्छ। पसलको नाम के हो? R&B इन्टरप्राइजेस। यहाँ चाहिँ के सामानहरू पाइन्छ अलिकति बताइदिनुहोस्। मलाई लिनु छ। के सामानहरू पाइन्छ बताइदिनुहोस्। यहाँ कस्मेटिक सबै थोक पाइन्छ, लेडिज आइटम, जेन्ट्स आइटम सबै थोक पाइन्छ। सबै थोक पाइन्छ हजुर। जस्तो यो भनौँ न एकचोटि देखाइदिनु न के यो अब जेन्ट्सको लागि लेडिजको लागि के सामानहरू पाइन्छ सरस्वती? एकदम राम्रो प्रोफेसनल क्रिम। भनेपछि राम्रो र ह्यान्डसम, राम्री बन्न र ह्यान्डसम हुनको लागि यहाँ आउनु पर्यो होइन। हजुर। मिलाएर दिनुभएको छ होइन। हजुर। यस्तो कस्तो मार्केट छ अब जस्तो यो नयाँ मार्केट होइन, यति धेरै लगानी गर्नु भएको छ, कस्तो रिस्क पनि छ नि त होइन। ग्राहकहरू कतिको आइरहनु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? ग्राहकहरू आइरहेका छन्, एकदम राम्रो प्रतिक्रिया के होस् पाइरहेका भनी छन्। चाहनुहुन्छ म्यानेजमेन्टबाट, के गर्दैछ चाहनुहुन्छ, ग्राहकहरूलाई पनि के भन्न चाहनुहुन्छ? यस्तो होस् भन्ने हुन्छ नि त, के भन्न चाहनुहुन्छ? अझै राम्रो होस्, आउनु होला, हेरिदिनु होला होइन। हजुर। हस्, थ्याङ्क यू सो मच। यतिखेर चाहिँ म एउटा पसलमा थिएँ, R&B इन्टरप्राइजेस। तपाईँ ब्युटी हुनको लागि, ह्यान्डसम हुनको लागि तपाईँ जान सक्नुहुन्छ। यतिखेर म हाम्रो इलेक्ट्रोनिक सप्लायर्स यो सारा मार्केट मा तपाईँ छिर्नु भएको छ भने हाम्रो इलेक्ट्रोनिक सप्लायर्समा तपाईँ आउन सक्नुहुन्छ। एकछिन म थोरै कुराकानी गर्न लाग्छु, 1 मिनट जस्तो। हजुर प्रोभाइडर हुनुहुन्छ होइन? हजुर शुभ नाम? दीपक अधिकारी होइन? जस्तो यो सारा सुपर मार्केटभित्र हाम्रो इलेक्ट्रोनिक सप्लायर्स छ होइन। अब फेन्सी लेभलका सामानहरू छन् सबै है। तपाईँले चाहिँ अब अलिकति इलेक्ट्रोनिक सामानहरू राख्नु भएको छ होइन। एक किसिमले चाहिँ चुनौती पनि छ नि त, नयाँ मार्केट है, फेन्सीहरूको बिचमा तपाईँले इलेक्ट्रोनिक सामानहरू राख्नु भएको छ। कतिको गाह्रो अप्ठ्यारो छ व्यापार गर्न, कतिको गाह्रो अप्ठ्यारो छ, ग्राहकहरू कतिको आउनु भएको छ? सर्टकटमा जानकारी गराइदिनुहोस् न। व्यापार व्यवसाय हो होइन, अब धैर्यता त गर्नै पर्छ। भन्ने बित्तिकै सबै कुरा आजको भोलि नै सम्पन्न हुनेवाला छैन। अब अहिलेको कम्पिटिसनको युग छ, अब नेटको जमाना छ। अब कम्पनीहरूले सबै नेटमा चाहिँ हाम्रो सामानहरूको रेटहरू हालिदिनु भएको छ। त्यही कारणले गर्दा हामीले मनलाग्दो रूपमा चाहिँ मार्जिन खाएर काम गर्न सकिन्न। अहिले विशुद्ध जे छ फ्याक्टमा हामी चाहिँ काम गरिरहेछौँ। हाम्रो यहाँ सबै ट्यागहरू लागेको छ। ट्याग हाम्रो एकदम एक्चुअल प्राइसको ट्यागहरू लागेको छ। जस्तो यो मार्केट र अन्य मार्केट छ नि, अन्य मार्केटमा पाइने यहाँका सामानहरू, इलेक्ट्रोनिक सामानहरू र अन्य मार्केटमा र यहाँका सामानहरूमा त्यस्तो धेरै डिफ्रेन्ट हुने, धेरै पैसाको हिसाबले होइन, मूल्यको हिसाबले धेरै अन्तर हुने त्यस्तो छ कि छैन? छैन। म एकदमै तपाईँहरूको जुन हाम्रो नेटमा तपाईँले मेरो जति पनि सामानहरू छ यसको मोडल नम्बर हाल्नु भयो भने नेटमा यसको तपाईँले पाउनुहुन्छ होइन। नेटमा भएको बराबरको मैले त्योभन्दा अझ 5% कम गरेर सामानहरू यहाँ मैले डिस्प्ले गरेको छु, लिस्टहरू टाँगेको छु। यहाँ एक किसिमले मेरो यो एकदम फिक्स दाम भएर चाहिँ ग्राहकहरू चाहिँ ढुक्क भएर चाहिँ यहाँ आउन सक्नुहुन्छ। जस्तो के पाइन्छ अलिकति संस्कृतमा उठेर देखाइदिनुहोस् न, के पाइन्छ? हाम्रोमा यहाँ फ्रिजहरूको मेन फ्रिजहरू छ। कुन ब्रान्डको? मसँग वेलफुल, स्यामसङ र LG ब्रान्डको मैले चाहिँ सामानहरू बेच्छु होइन। त्यसपछि माइक्रो ओभनमा मसँग स्यामसङ, LG, ब्ल्याक एन्ड डेकोर। अनि त्यसपछि गएर मसँग वासिङ मेसिनहरू छ। वासिङ मेसिनमा LG को र स्यामसङको मात्र म ब्रान्डेड वासिङ मेसिनहरू मात्रै बेच्छु, ताकि मेरो ग्राहकहरूलाई भोलि लिएर गइसकेपछि दुःख नपरोस्, कम्पनीले राम्रो सर्भिस दियोस्। यो ब्रान्डको चाहिँ तपाईँले 24 आवरमा सर्भिस पाइहाल्नुहुन्छ। कुनै प्रब्लम भयो भने टोल फ्री नम्बर छ यसमा, एक्चुअली कल गरिदिनुहोस्, तुरन्त तपाईँले चाहिँ सर्भिस पाइहाल्नुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ? जस्तो यो सारा सुपर मार्केटभित्र चाहिँ यो पसलमा ग्राहकहरू किन आउने होइन?
अन्तिममा के भन्न चाहनुहुन्छ? पहिलो प्रथम त म यो सहारा सुपर मार्केटका जुन निर्माता हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यतिको ठाउँ दिएर मैले आज यहाँ काम गर्न पाएँ र यहाँ सबै मेरो फेमिलियर साथीहरू हुनुहुन्छ, सबै मिल्ने साथीहरू हुनुहुन्छ, उहाँबाट मैले राम्रो सहयोग पाएको छु। अपेक्षा गर्छु अरू दिनहरूमा पनि उहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ। साथीभाइको सहयोग र लिङ्कले म मेरो व्यवसायलाई बढाउँछु भन्ने चाहिँ आँट गरेर म लागिरहेको छु। हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू। धन्यवाद सर, धन्यवाद। दर्शकबिन, यतिखेर हामी सारा मार्केटभित्र रहेको एउटा अत्यन्तै सुन्दर पसल पिङ्क सेक्रेट भित्र प्रवेश गर्न लागिराखेका छौँ। तपाईँले देखिरहनु भएको छ लेडिजको लागि के सामान चाहिन्छ होइन। यदि तपाईँ लेडिज हुनुहुन्छ भने तपाईँलाई थाहा हुनसक्छ, त्यो कुरा जेन्ट्सलाई थाहा नहुनसक्छ। लेडिज सम्बन्धी सम्पूर्ण सामानको लागि तपाईँ चाहिँ यो पसलमा आउन सक्नुहुन्छ। अब यो पसलको विशेषता के हो, म प्रोपाइटरबाट बुझ्न चाहन्छु। यहाँको शुभ नाम? जस्मिन सापकोटा। हाम्रो ठ्याक्कै पसलको नाम बताइदिनुहोस् त। मेरो पसल नाम पिङ्क सेक्रेट। पिङ्क सेक्रेट। अलिकति यो पसल कसरी रहन गयो? हजुर, पसल कसरी रहन गयो? नाम कसरी? यो चाहिँ अलिकति सेक्रेट भित्र लगाउने चिजहरू भएको कारणले चाहिँ हामी चाहिँ अलिक सेक्रेटै राख्न खोजेको, पिङ्क सेक्रेट राख्न। जस्तो यो पसल होइन, अब यहाँ धेरै ग्राहक महानुभावहरू आउनुहुन्छ होइन, विशेष त लेडिज आउनुहुन्छ होइन। यो पसललाई विशेष त पसल झट्ट हेरेर अलिकति युनिक छ नि त होइन। पछिल्लो समयमा चाहिँ यो पूर्वी चितवनमा होइन जति पनि पसलहरू छन् त्योभन्दा अलिकति युनिक पसल छ। झट्ट हेर्दाखेरि चाहिँ अलिकति कस्तो किसिमको रियाक्सन दिनुहुन्छ, विशेष त लेडिजहरूले अनि जेन्ट्सहरूले दुवैको रियाक्सन कस्तो कस्तो पाउनु भएको छ? सबैजनाले भन्नुहुन्छ एकदम विदेशी पाराको छ, राम्रो छ होइन, हामीले खोजेको सामानहरू पाइन्छ, ब्रान्डेड छ भन्नुहुन्छ होइन। सबैजना खुसी हुनुहुन्छ कि पिङ्क सेक्रेट आएपछि चाहिँ हरेक कुराहरू ब्रान्डको पनि पाइन्छ। अनि त्यसपछि अब ओरिजिनलदेखिबाट राम्रो अब सबै खालकाहरू सामानहरू चाहिँ एकदम राम्रो राम्रो पाइन्छ। अनि तर अब ग्राहकहरू पनि सन्तुष्ट हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। सरस्वती अलिकति देखाइदिनुहोस् न यहाँ के पाइन्छ। अब हामी भिडियोमा दर्शक पनि तपाईँले हेरिरहनु भएको छ, यो एउटा लेडिजको लागि चाहिँ पाइने कुरा, लेडिजको सबै कुराहरू पाइन्छ। नयाँ आइटम नयाँ के छ, नयाँ अन्य मार्केट भन्दा यो मार्केटमा पाइने नयाँ के छ त्यो पनि बताइदिन सक्नुहुन्छ? यसमा चाहिँ हामीले यस्तो यो भित्र लगाउने चिजहरू चाहिँ होइन विशेष विशेष कुरा पाइन्छ। अनि यस्तो अब मोटी मोटी म्यामहरूको लागि चाहिँ होइन, अनि उहाँहरूको लागि चाहिँ यो चाहिँ एकदम राम्रो छ होइन। अब सेक्रेटै सेक्रेट छ होइन। अब सबै कुरा भन्नुभन्दा पनि हेर्दाखेरि चाहिँ अब बुझ्नुहुन्छ है, सबै कुराहरू हेर्नु। तपाईँले देखिरहनु भएको छ, देखिरहनु भएको छ, एकदम राम्रो राम्रो, एकदम राम्रो छ। साइज नमिलेर होइन अनेक कुराहरू हुन सक्छ होइन। यी सबैको चाहिँ एउटा चाहिँ हल भनेको चाहिँ सेक्रेट, पिङ्क सेक्रेटमा पाइन्छ। अन्त कहीँ जानु पर्दैन, पिङ्क सेक्रेट आउँदा हजुरहरूलाई भनेको सोचेको सबै कुरा सोचेको जस्तो पाइन्छ। हजुर हजुर एकदम। दर्शकबिन, हामी पिङ्क सेक्रेटमा आइपुगेका छौँ। एउटा लेडिजको लागि चाहिने सम्पूर्ण सामग्रीहरू पाइन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा सबैजनालाई मेरो पिङ्क सेक्रेटमा आउनु होला, भिजिट गरिदिनु होला होइन। यहाँको सामानहरू एकचोटि हेरेर लगाएर गएपछि हजुरहरूलाई आफै मैले बोलाउनु भन्दा पनि हजुरहरू आफै आकर्षित भएर आउनुहुन्छ। यहाँहरूलाई स्वागत छ पिङ्क सेक्रेटमा। अलवेज म चाहिँ तपाईँहरूको लागि वेलकमको लागि बसिरहेको छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। दर्शकबिन, यतिखेर हामी सारा सुपर मार्केटमा छौँ। मैले अघि भनिरहेको छु, सारा सुपर मार्केटमा तपाईँ देश तथा विदेशमा पाइने विभिन्न किसिमका ब्रान्डका सामानहरू पाउन सक्नुहुन्छ। र एउटा पूर्वी चितवनमै एउटा सफा सुन्दर र अलिकति फरक किसिमको मार्केट बनिराखेको छ सारा सुपर मार्केट। तपाईँ आएर भिजिट गर्न सक्नुहुन्छ र आफूलाई चाहिने सामानहरू चाहिँ तपाईँ खरिद गर्न सक्नुहुन्छ। विशेषतः आज सारा सुपर मार्केटभित्र रहेका विभिन्न किसिमका पसलहरूको एक चिनारी, साथसाथै त्यस पसलमा के पाइन्छन् र ग्राहकलाई के कस्तो सुविधा दिनुभएको छ। र सारा सुपर मार्केटमा आज ग्राहकहरूको लागि एउटा चाहिँ स्वागत कार्यक्रम गरिएको थियो, त्यो कार्यक्रमका झलकहरू प्रस्तुत गरिराखेका छौँ। यतिखेर हामी सारा सुपर मार्केट कि प्रोपाइटर बिरञ्जना घिमिरेसँग छोटो कुराकानी गर्न लागिराखेका छौँ। र पूर्वी चितवनमा नै एउटा चाहिँ स्थापना भएको एउटा खुलेको सारा सुपर मार्केट को विशेषता के, सारा सुपर मार्केटमा किन आउने, ग्राहकहरूलाई चाहिँ के सेवा सुविधा दिएको छ, किन ग्राहकहरूले चाहिँ सारा सुपर मार्केट रोज्ने त, मार्केटहरूको भिडमा सारा सुपर मार्केट नै किन, यो विषयमा थोरै म कुराकानी गर्न लागिराखेको छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। जस्तो सारा सुपर मार्केट होइन, कसरी बुझाउनुहुन्छ सारा सुपर मार्केटलाई, तपाईँले कसरी चिनाउनुहुन्छ ग्राहकमाझ?
अब यो सबैभन्दा पहिला त यहाँलाई जानकारी गराउन चाहन्छु कि यो सहारा सुपर मार्केटको सञ्चालन हामीले किन गर्यौँ भन्ने बारेमा चाहिँ अब जति पनि छ यो पूर्वी चितवनमा चाहिँ राम्रो राम्रो ब्रान्डका सामानहरू खरिद गर्नु पर्यो भने अझै पनि यहाँका यो पूर्वी चितवनवासीहरू चाहिँ नारायणघाट काठमाडौँतिर धाइरहेका छन्। उहाँहरूको यो मध्यनजर राखेर नै हामीले आफ्नै ठाउँमा यो यस्ता ब्रान्डेड राम्रा गुणस्तरीय सामानहरू हामीले आफ्नै ठाउँमा पनि त हामीले दिलाउन सक्छौँ भन्ने उद्देश्यको साथमा हामीले यो सुपरमार्केट अहिले सञ्चालन गरेका छौँ। यहाँ चाहिँ तपाईँले बच्चादेखि वृद्धसम्म हरेक किसिमका सामानहरू यहाँ प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूले चाहिँ कुनै पनि अहिले देखिन्छ कि हरेक बजारहरूमा चाहिँ 50 रुपियाँको 1500-15,000 यस्तोमा वितरण पनि गरिरहेका छन्। तर हाम्रो यो सुपरमार्केटमा यहाँहरू ढुक्क हुनुहोस्, हामीले यहाँ कुनै पनि कालो बजारी अथवा कुनै पनि गरेको छ भने हामीले उहाँहरूलाई चाहिँ पहिले सावधानी गराइसकेका छौँ। यहाँ तपाईँ एउटा ढुक्कको साथमा यहाँहरूको सुरक्षाको लागि हामीले चाहिँ सीसी क्यामेराको पनि व्यवस्था गरेका छौँ र साथसाथमा चाहिँ यहाँहरूलाई आवश्यक पर्ने विभिन्न डिजाइन फेसनका सामानहरू ब्रान्डको चाहियो भने चाहिँ यहाँले चाहिँ सहारा सुपर मार्केटलाई चाहिँ रोज्न सक्नुहुनेछ। जस्तो अब सहारा सुपर मार्केट खोलेको केही दिन भइसकेको छ होइन। अब दसैँ त यसले समाउन सकेन, दसैँ पछि आउने ठुलो महान चाड तिहारलाई मध्यनजर गरेर चाहिँ यो ओपनिङ भयो होइन। त्यसपछि धेरै ग्राहकहरू आउनुभयो, के कस्तो प्रतिक्रिया दिनुभएको छ होइन, त्यो बारेमा अलिकति थोरै छलफल गरौँ। हजुर, राम्रो प्रश्न गर्नुभयो। यो हामीले चाहिँ सक्दो हामीले चाहिँ दसैँ तिहारलाई नै भनेर हामीले चाहिँ यो सञ्चालन गर्न खोजेका थियौँ। तर विडम्बना कि यो अहिलेको यो कोभिड-19 महामारीको कारणले गर्दा चाहिँ यसलाई चाहिँ हामीले समयमै यसलाई सञ्चालन गर्न सकेनौँ। तर पनि हाम्रो ठुलो प्रयास, हाम्रो ठुलो मेहनतले गर्दा चाहिँ हामीले तिहारमा भए पनि हाम्रा ग्राहकहरूलाई चाहिँ उहाँले चाहेका सामानहरू हामी उपलब्ध हाम्रो आफ्नै क्षेत्रमा गराउन सक्छौँ भन्ने उद्देश्यको साथ हामीले यो सञ्चालन गऱ्यौँ। जब यो सहारा सुपरमार्केट हामीले सञ्चालन गऱ्यौँ, यहाँका पूर्वी चितवनवासीहरूले यति हामीलाई धन्यवाद दिनुभयो। तपाईँहरूले हामी यस्तै खोजेका थियौँ। आज हामी विभिन्न क्षेत्रहरूमा आफ्नो ठाउँबाट विभिन्न क्षेत्रहरूमा हामी गइरहेका छौँ। तर आज हामीले आफ्नै पूर्वी चितवन आफ्नै क्षेत्रमा चाहिँ हामीले पाएका छौँ। यति मात्रै होइन कि सहारा सुपरमार्केटले अहिले यो कोभिड-19 को कारणले गर्दा जो विदेशमा बसिरहनुभएका थिए उहाँहरूको यो रोजगार छिनेर अहिले यहाँ नेपाल फर्केर आउनुभएका बेरोजगार अथवा विदेशबाट आउनुभएका युवाहरूले समेत यो व्यवसायहरू सञ्चालन गर्नुभएको छ। एउटा गर्वको कुरा कि हामीले त्यस्ता युवाहरूलाई समेत यहाँ रोजगार दिलाउन हामी सफल भएका छौँ। उहाँहरूले अहिले व्यवसाय गर्नुभएको छ, यति राम्ररी सञ्चालन भइरहेको छ, उहाँहरू खुसी हुनुभएको छ। तर पनि धेरै ग्राहकहरूलाई यो पूर्वी चितवनवासीहरूलाई यो सहारा सुपरमार्केटको बारेमा अझ अनभिज्ञ हुनुहुन्छ। उहाँहरूलाई चिनाउनको लागि, उहाँहरू प्रचार प्रसारको लागि नै आज हामीले विभिन्न किसिमका कार्यक्रमको आयोजना गरेका थियौँ। उद्घाटनमा हामीले हाम्रो यो चर्चित कलाकार करिश्मा मानन्दरलाई हामीले ल्याएका थियौँ। त्यसबाट केही चर्चामा आएको थियो। फेरि पनि हामीले यो शनिबारको दिनमा यो सानो कार्यक्रम हामी राखेका छौँ। किनकि शनिबार भनेको चाहिँ तपाईँको विभिन्न अफिस कार्यालयहरूदेखि लिएर बालबच्चाहरूको छुट्टीको समय हुन्छ। यस्तो बेलामा चाहिँ उहाँलाई एउटा मनोरञ्जन दिने उद्देश्यको साथसाथै हाम्रो यो सहारा सुपरमार्केटको यो प्रचार प्रसारको लागि पनि हामीले यो सञ्चालन गरेका छौँ भने अर्कोतिर हामीले चाहिँ यहाँ विभिन्न जातिहरूका परिकारहरूलाई पनि हामीले यहाँ राखेका छौँ र अर्को हामीले स्थानीय कलाकारहरूको यो संरक्षण र उहाँहरूको प्रवर्धनका लागि पनि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र विगत दिनमा आज हामीले नेवारी थारू जातिका परिकारलाई राखेका छौँ। पछिका दिनमा हामी अझै विभिन्न जातिहरूका लगायत विभिन्न कलाकारहरूलाई पनि हामी निम्त्याउने छौँ यहाँहरू समक्ष भन्ने म जानकारी गराउन चाहन्छु। सो अब धेरै मार्केटहरू त छ होइन। अब धेरै मार्केटहरू सुरुमा चलिराखेको छ, पछि चाहिँ अब कतिपय पसल भनौँ न भाडा तिर्नै नसकेर चाहिँ अब विस्थापित पनि भइराखेका छन् होइन। त्यो हकमा चाहिँ सहारा सुपर मार्केटको एउटा चाहिँ लिडिङ रोल तपाईँले खेलिरहेको अवस्थामा होइन, दिगो रूपमा चाहिँ व्यवसायलाई चाहिँ दिगो रूपमा चाहिँ पसल सञ्चालन गरिरहनुको लागि कुनै त्यस्तो प्लानिङहरू होइन, अब भनौँ न अलिकति रात भनौँ अथवा निरन्तर पसल सञ्चालन गरिरहोस् भनेर चाहिँ त्यस्ता किसिमका छुटका कुराहरू हुन्छन्, प्लानिङ कुराहरू हुन्छन्, त्यस्ता कुराहरू छ कि छैन?
धन्यवाद। यो अहिलेको परिस्थितिमा अहिले यहाँले भन्नुभएको क्वेसन एकदम जायज छ, किनकि अहिले धेरै मार्केटहरू अहिले सञ्चालन भइरहेको छ। तर कस्तो छ भने सञ्चालन भइसकेको हुन्छ, तर जुन सञ्चालककर्ता हुन्छन्, प्रोपाइटर छन्, उहाँहरूले मैले अब बनाएँ, मेरो काम सिद्धियो, मेरो काम भाडा खानियो भन्ने तर्फमा लागेको कारणले गर्दा चाहिँ अहिले धेरै मार्केटहरू चाहिँ के अरे धराशयमा परिरहेको छ, धेरै व्यवसायहरू धराशयमा परेको छ। त्यसै कारणले गर्दा हामीले यही गरेका छौँ कि एउटा व्यवसाय र जुन प्रोपाइटर बिचको सम्बन्ध हाम्रो प्रगाढ रहनेछ। हाम्रो यो मार्केटलाई चाहिँ एउटा विकास, प्रवर्धन र यसको चिनारीको लागि चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरूको आयोजना गरेका छौँ। यो केवल यो आजको दिनमा मात्रै होइन, यो सधैँ नै यो कार्यक्रमहरू रहिरहनेछ र यो व्यवसाय चाहिँ सञ्चालनको लागि, उहाँहरूको व्यवसायलाई चाहिँ दिगोपनका लागि हामीले यस्ता योजनाहरू हामी सधैँ नै लगाइ नै रहनेछौँ। जस्तो पार्किङदेखि लिएर अन्य सेक्युरिटीको सुविधाहरू के कस्तो त्यो पनि बताइदिनुहोस्। हजुर, हामीले चाहिँ यहाँ चाहिँ अब धेरै मार्केटहरूमा चाहिँ अब सपिङ गर्छन्, तर चोरी भयो यताउता भन्ने के हामी खबर सुन्छौँ। त्यसै कारणले गर्दा यहाँ जति पनि आउनुहुन्छ यहाँलाई जानकारी गर्न चाहन्छु। हामीले यहाँहरूको लागि चाहिँ एउटा फोटोग्राफर यहाँलाई चाहिँ फोटोग्राफरदेखि लिएर यहाँहरूलाई चाहिँ सिसी क्यामेराभित्र हामी राखेका छौँ भने पार्किङको पनि व्यवस्था गरेका छौँ। आज पूर्वी चितवनमा यो सहारा सुपर मार्केटले चाहिँ एउटा छुट्टै आर्थिक रूपले चाहिँ यो पूर्वी चितवनमा चाहिँ यसले चाहिँ अलिकति सबल र सक्षम बनाउँछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। किनकि आज हामीले यसरी पूर्वी चितवनमा यसरी मार्केट सञ्चालन गरिरहँदा चाहिँ मलाई यहाँलाई जानकारी गराउन चाहन्छु कि यो योजना चाहिँ म भन्न चाहन्छु कि वरुण बाबु घिमिरे ज्यूको चाहिँ ठुलो योगदान छ। उहाँको सोच के थियो भने पूर्वी चितवनमा चाहिँ मैले यो मार्केट लिएर आएँ भने यो केवल यो क्षेत्रको मात्रै विकास छैन, यो त्यो क्षेत्रमा रहेका बासिन्दाहरूको पनि रोजगार प्राप्त हुन्छ भन्ने उद्देश्यको साथमा यो सञ्चालन भएको छ। र आज पूर्वी चितवनमा चाहिँ हामीले यो सञ्चालन गरेका छौँ। पक्कै पनि म हार्दिक अनुरोध गर्न चाहन्छु कि पूर्वी चितवनवासीहरूलाई चाहिँ यो सहारा सुपर मार्केट भर्खरै जन्मिएको छ, अब यो बामी सर्दैछ, यहाँहरूको सहयोग साथ रह्यो भने पक्कै पनि यसले निरन्तरता पाइरहन्छ। यहाँहरूको सहयोगको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तो यहाँको स्थानीयवासीहरू होइन, जस्तो विभिन्न किसिमको सङ्घ संस्था अनि रत्नगर नगरपालिका होइन को सहयोग कस्तो छ छोटकरीमा? अब यहाँको सङ्घ संस्था रत्नगर नगरपालिकाको अब सहयोग भन्दा पनि अब अहिले चाहिँ हामीले उहाँहरूलाई चाहिँ कार्यक्रममा बोलाएका छौँ। यदि कुनै पनि समस्याहरू रह्यो भने, हाम्रो सहयोग साथ रह्यो भने चाहिँ हामी यहाँहरूको साथमा रहिरहनेछौँ भन्ने कुरा चाहिँ हाम्रा नगर प्रमुख अस्ति हामीले यो कार्यक्रमको उद्घाटनमा पनि हामीले हाम्रा मेयर साहबलाई र यस्तै गरेर हामीले यो रत्नगर उद्योगमा वाणिज्य सङ्घ जो व्यवसायीहरूको हक हित र संरक्षण प्रवर्धनको लागि स्थापना भएको यो रत्नगर उद्योग वाणिज्य ले पनि कुनै पनि आपद विपद अथवा केही समस्या अथवा केही अगाडि बढ्नु छ भने हाम्रो सहयोग साथ रह्यो भने हामी सदैव तपाईँहरूको साथमा रहनेछौँ भन्ने विश्वास दिलाउनु भएको थियो, भन्नुभएको थियो उहाँहरूले। पक्कै पनि हामी यहाँ रहेका छौँ। यो पूर्वी चितवनको विकासमा चाहिँ ठुलो सहयोग पुगेको मैले अनुभव गरेको छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। सहारा सुपर मार्केटले अझ भनौँ न राम्रो गर्दै जाओस् होइन, धेरै धेरै शुभकामना छ। हस्, धन्यवाद। यहाँले पनि यसरी यहाँ आइदिनु भएर यसरी हाम्रो यो सुपर मार्केटको बारेमा यसरी इन्टरभ्यू लिइदिनु भएकोमा र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।